हाम्रो मनले नै सबै समस्याहरू सिर्जना गर्छ। त्यसैले आज हामी यस मनबाट नकारात्मक ऊर्जालाई कसरी निकाल्ने र त्यसको स्थानमा सकारात्मक शक्तिशाली ऊर्जाले कसरी पर्ने त्यसको मद्दतले छोटो समयमा सबैभन्दा ठुलो सफलता कसरी प्राप्त गर्ने भन्ने कुरामा ध्यान दिनेछौँ। साथीहरू, आजको भिडियो एकदमै ज्ञानवर्धक छ, त्यसैले अन्तिमसम्म सुन्नु होला है त। एकपटक एक शिष्यले आफ्नो गुरुलाई प्रश्न सोध्यो, भन्यो, गुरु हाम्रो जीवनमा शान्ति ल्याउने कसरी हो? तब गुरुले भन्नुभयो, तिमीले देखेको छौ कि हामीमध्ये कोही जब विरोध गर्छौ वा हामीलाई रिस उठ्छ, ऊ बोलेको बोले गर्छ, चुप लाग्ने नामै लिँदैन, र यस्तो अवस्थामा हामी हजारौँ शब्द बोल्छौँ। हामी के बोल्छौँ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन, र यस्तो अवस्थामा हाम्रो जीवनमा अशान्ति आउँछ। जब हाम्रो जीवनमा अशान्ति आउँछ, हाम्रो जीवन दुःखले भरिन्छ। त्यसैले हामीले यो बुझ्नुपर्छ कि हजारौँ क्रोधका शब्दहरूभन्दा मौनता धेरै राम्रो हो। क्रोधको त्यो एक शब्दले हाम्रो जीवनलाई बर्बाद बनाउन सक्छ। त्यसैले मौन बस्नु सायद त्यो मौनताले नै जीवनमा शान्ति प्रदान गर्न सक्छ। मौनता हाम्रो जीवनमा शान्ति ल्याउने हजारौँ शब्दहरूभन्दा धेरै राम्रो हुन्छ। फेरि गुरुले आफ्नो शिष्यलाई भन्नुहुन्छ, बालक त्यो शब्द दया, करुणा, प्रेम आदि जुनसुकै शब्द हुनसक्छ जसले हाम्रो जीवनमा शान्ति ल्याउनेछ। गुरुको कुरा सुनेर शिष्य पुरै सन्तुष्ट भयो। गुरु शिष्य जाँदै गर्दा मनमा प्रश्न उठ्यो, तब शिष्यले गुरुलाई भने, गुरु जीवनको कुनै पनि बाटोमा हिँड्न के चाहिन्छ? फेरि गुरुले शिष्यलाई भन्नुहुन्छ, कुनै पनि बाटोमा हिँड्नको लागि आफैमा विश्वास हुनु धेरै महत्त्वपूर्ण छ, किनकि जुन बाटोमा हामीलाई आफूमा विश्वास छैन त्यो बाटोमा हामी हिँड्न सक्दैनौँ। त्यसैले कुनै पनि बाटोमा हिँड्दा आफूमा विश्वास हुनु धेरै जरुरी छ। शिष्य आफैले गर्नुपर्छ भन्ने उत्तर पाएपछि गुरु र शिष्य बाटोमा अगाडि बढ्यो। जाँदै गर्दा बाटोमा एउटा मन्दिर भेटियो। तब एक व्यक्तिले चर्को स्वरमा भन्दै थियो, हे भगवान्, तपाईँले मलाई के गर्नुभयो? मैले तपाईँको लागि धेरै गरेँ, मैले मेरो सम्पूर्ण जीवन तपाईँलाई समर्पित गरेँ, मैले तपाईँलाई धेरै प्रसाद दिएँ, तर तपाईँले मलाई धोका दिनुभयो। त्यो व्यक्ति चर्को स्वरमा चिच्याइरहेको थियो। त्यो व्यक्तिको चिच्या गुरुको कानमा पुग्यो। गुरु त्यो मन्दिरतिर जानुभयो अनि त्यो व्यक्तिको नजिक गएर भन्नुभयो, के भन्दैछौ तिमीले? तिमीले यति धेरै विरोध किन गर्छौ? तिम्रो समस्या के हो? तब ती व्यक्तिले भने, गुरु यस भगवान्को लागि मैले उपवास बसेँ, धेरै पूजा गरेँ, प्रसाद दिएँ, बदलामा मैले मेरो प्यारो मान्छे मिलोस् भन्ने चाहना थियो, तर ठिक उल्टो भयो। मेरो प्रेमिकाले मलाई धोका दिए, मेरा साथीहरू, मेरा आफन्तहरू सबैले धोका दिए, सबैले मेरो पैसा लुटे, मेरो आमा बाबुले पनि अहिले मेरो अनुहार हेर्न चाहनुहुन्न। अब तपाईँ नै भन्नु, म के गरौँ, कहाँ जाउँ? त्यसमा गुरुले भन्नुहुन्छ, तिमीले कोबाट आशा राखेका थियौ? त्यसमा मानिसले जवाफ दिन्छ, गुरु मेरो जीवनमा मेरो प्रेमिकादेखि मेरा आफन्त, मेरा आमा बाबु सबैले मलाई साथ दिनेछन् भन्ने आशा राखेको थिएँ, तर आज यो दुःखद घडीमा मेरो साथमा कोही पनि रहेन। तब गुरुले भन्नुभयो, तिमी धेरै अनौठो छौ, तिमीले धेरै आशा राखेका छौ, र त्यो पनि भगवान्लाई दोष दिन्छौ, किनकि यो कुरा अरू कसैबाट होइन। गुरु र उहाँका शिष्य आफ्नो बाटोमा अगाडि बढ्दै थिए। अचानक एक युवकले गुरुको पाउमा परे अनि हात जोडेर गुरुलाई भने, हे गुरु मैले तपाईँलाई चिनेको छु, म तपाईँलाई भेट्न आएको थिएँ। त्यसमा गुरुले त्यो व्यक्तिलाई भन्नुहुन्छ, भक्त म तिमीलाई चिन्दिन, तिमी को हौ र मलाई भेट्न किन आएका थियौ? त्यसमा युवकले भन्छ, गुरु मैले तपाईँको बारेमा धेरै सुनेको छु र तपाईँको शिष्य बन्न चाहन्छु, तपाईँबाट ज्ञान लिन चाहन्छु, तपाईँबाट केही सिक्न चाहन्छु, मलाई तपाईँको शिष्य बनाउनुहोस्। त्यसमा गुरुले युवकलाई भन्नुभयो, ठिक छ, तर पहिले भन तिमीलाई के थाहा छ,
यसको जवाफमा युवकले गुरुलाई भन्यो, हो गुरु, म तपाईँभन्दा अगाडि चार गुरुको शिष्य भए, उनीहरूको सबै ग्रहण गरेको छु, उनीहरूबाट जे पनि सिकेको छु, सायद यो पनि हुनसक्छ कि म तपाईँभन्दा धेरै जान्नेछु। गुरु हाँस्नुभयो। यो सुनेर युवकले गुरुलाई भन्यो, यसमा हाँस्नुपर्ने के छ? गुरुले जवाफ दिँदै भन्नुभयो, तिमीभित्रको अहङ्कार प्रस्त देखियो, अब तिमीले मबाट के सिक्छौ? त्यसमा त्यो युवकले गुरुलाई भन्यो, मैले के गरेको छु? मलाई तपाईँलाई भन्दा धेरै थाहा छ, त्यसो भए यो कुरा कसरी गलत हुनसक्छ? गुरु फेरि चर्को स्वरमा हाँसे र युवकको यो प्रश्नको जवाफ दिँदै भन्नुभयो, सिक्ने क्षमता नम्रताबाट उत्पन्न हुन्छ, हामी जान्दैनौँ भन्ने भावनाभित्र जान्छ, तर जब तिमीलाई सबै थाहा हुन्छ तपाईँ के सिक्ने? त्यसमा युवकले गुरुलाई भन्यो, हे गुरु, तपाईँले के भन्न चाहनुहुन्छ कि म भित्र पस्छु? त्यसको जवाफमा गुरुले युवकलाई भन्नुहुन्छ, छोरा, तिमी अवश्य सिक्न सक्छौ, तर जसरी पानी भरेको भाँडोमा धेरै पानी हाल्यो भने पानी जमिनमा खस्छ, पोखिन्छ, त्यसरी नै तिमीले आफ्नो सिक्ने क्षमता बिर्सिसकेका छौ, त्यसैले पहिले जाऊ अनि सिक्ने क्षमता प्राप्त गर। उनीहरूको बाटोमा अचानक गुरु शिष्यले देखे कि केही विद्वानहरू आपसमा पहस गरिरहेका छन्, उनीहरू आपसमा झगडा गरिरहेका छन्, उनीहरू दुवै चर्को स्वरमा चिच्याइरहेका छन्, कोही पनि हार मान्न तयार थिएन, र उनीहरूको बिचमा बहसको एउटा मात्र सानो मुद्दा थियो, त्यो थियो ध्यान, प्रेम र ज्ञान। दुवैजना आपसमा झगडा गरिरहेका थिए, तर कोही एकअर्काको कुरा सुन्न चाहँदैनथे। तब गुरु त्यहाँ पुग्नुभयो र एकजना विद्वानले गुरुलाई भने, गुरु, तपाईँले मलाई यो ध्यान र प्रेम कुन ठुलो त्यो भन्नुहोस्, हामीमध्ये कसले सत्य बोलेको छ? त्यसको जवाफमा गुरुले ती दुई विद्वानलाई भन्नुहुन्छ, तिमीहरूमध्ये कसले सत्य बोलेको मलाई थाहा छैन, आफैसँग कहिले झुट बोल्न सक्दैन, त्यसैले मलाई सोध्नुको कुनै अर्थ छैन, तर मेरा कुरा ध्यान दिएर सुन, जसले आफूमा भगवान्लाई देखेको छ त्यो ध्यान गर्ने हो, जसले अरूमा भगवान्लाई देखेको छ त्यो प्रेम हो, सबैमा भगवान् देख्छन्। गुरुको यी वचन सुनेर त्यहाँ उपस्थित सबै विद्वानहरू यसो भन्दै चुप लागेर फर्किँदै गर्दा उनीहरू अलि टाढा गएका थिए। अचानक उनीहरूको अगाडि दुईटा मानिसहरू एक अर्कालाई हेरिरहेका थिए। उनीहरूले एक अर्काले केही भनेका थिएन, तर दुवैजना एक अर्कालाई हेरिरहेका थिए। शिष्यले बुझेन कि यी दुईले किन यसरी हेरिरहेका छन्। तब शिष्यले गुरुलाई भने, हे गुरु, यी दुईले के गर्दैछन्? यी दुई आपसमा झगडा गरिरहेका छन्। गुरुबाट यो सुनेर शिष्य अलिकति अचम्ममा परे र फेरि सोधे, गुरु, यी दुवै के कुरा गर्दैछन्? तब गुरुले मुस्कुराउँदै शिष्यलाई भन्नुभयो, बालक, झगडा सुरु गर्न एक शब्द नै काफी छ, अहिलेसम्म उनीहरूले त्यो शब्द प्रयोग गरेका छैनन्। यदि उनीहरूले आफ्नो क्रोधमा केही शब्द निकाल्यो भने उनीहरूको झगडा हुनसक्छ, वा झगडा गर्न एक शब्द काफी छ, झगडा गर्न एक शब्द बोल्ने बित्तिकै हजारौँ शब्द आउन थाल्छन्, त्यसरी नै यी दुईमध्ये कुनै एकले केही बोल्यो भने कतै पुग्दैन, कसैलाई वा कुनै शब्द प्रयोग गरेमा पक्कै पनि उनीहरूको बिचमा झगडा हुन्थ्यो, तर यदि उनीहरूमध्ये कुनै एकले आफूलाई नियन्त्रणमा राखेर शब्द प्रयोग गरेन भने उनीहरू यो लडाइँबाट बस्नेछन्। ती युवकहरूले अर्को युवकलाई भन्छन्, के हेर्दै हुनुहुन्छ, मलाई मार्दै हो? त्यसमा अर्को युवकले भन्छ, तिमी फेरि मेरो अगाडि आएका छौ, त्यसैले म तिमीलाई छोड्दिनँ, त्यसैले यहाँबाट जाऊ। त्यसपछि दुवैले एकअर्कालाई दोषारोपण गर्न थाले र केही समयपछि उनीहरूबीच झगडा पनि सुरु भयो। गुरुको आदेशमा शिष्यले कुनै न कुनै तरिकाले दुवैलाई मुक्त गराए र त्यसपछि गुरुले दुवैलाई घर पठाए। त्यसपछि शिष्य र गुरु आफ्नो बाटो अघि बढे। केही बेरमै उनीहरू त्यो सहरमा पुगे। सहरमा ठुलो द्वार थियो, त्यो द्वारमा एक महिला भिख माग्दै थिइन्। जब गुरु शिष्यलाई देखे अनि गाली गर्न थाले, तब गुरुले मुस्कुराउँदै आफ्नो शिष्यलाई भन्नुहुन्छ, यो ढोकालाई ध्यान दिएर हेर, जसरी आज हाम्रो लागि यो ढोका बन्द छ, त्यसरी नै हामी पनि आफ्नो मनको ढोका अरूको लागि बन्द गर्छौँ। ढोकाको अर्को छेउमा एउटा कुण्डली पनि लगाइएको छ, त्योतर्फबाट पनि ढोका बन्द गर्न सकिन्छ। हामीमध्ये धेरैले नबुझेर त्यसै गर्छौँ। यदि हामीले आफ्नो मनको ढोका कसैको लागि बन्द गर्यौँ भने अर्को मान्छेले पनि आफ्नो मनको ढोका सदाको लागि बन्द गरिदिन्छ।
हामी आफ्नो अहंकारमा छौँ र हामी सोच्दछौँ कि कसैले ढोका खोल्यो भने मात्र हामी ढोका खोल्छौँ। यो अहंकारमा त्यो दोस्रो व्यक्तिले पनि खोल्दैन अनि छिट्टै दुवैको दूरी बढ्दै जान्छ। त्यसपछि दुवैजना नजिक आउन सक्दैनन्। यति भन्दै गुरु र शिष्य अर्कासँग भिक्षा माग्न लागे। सहरको गेटमा 81 मानिस उभिए जो धेरै दुखी थिए। योभन्दा पहिला पनि उसले गुरुलाई आफ्नो दुःख सुनाएको थियो। उसले त्यो व्यक्तिलाई धेरै दुखी भएको कुरा बताउन चाहन्छ। सान्त्वनाको खोजीमा त्यो व्यक्तिले गुरु र शिष्यलाई रोकेर आफ्ना सबै दुःखहरू सुनाए। त्यसपछि गुरुले उनलाई केही सान्त्वना दिन सक्छ भने सोच्न थाले, किनभने उसको काँधमा संसारको यति ठुलो बोझ छ। तर गुरुले उसलाई सान्त्वना दिनु भएन अनि भन्नुभयो, तिमीले मलाई केही नभन। फेरि ती मानिसले भने, तपाईँले किन मलाई सान्त्वना दिनुहुन्न, मेरो दुःखको अन्त्य हुन्छ भनेर किन भन्नुहुन्न। तब गुरुले भन्नुहुन्छ, तिम्रो दुःख तिमीमै रहन्छ, तिमीले कसैलाई सुनाऊ वा अरूलाई सुनाऊ कम हुँदैन, त्यसैले आफ्नो दुःखमा रुँदै समाधान खोज्ने प्रयास नगर। फेरि ती व्यक्तिले भन्छ, हे गुरु, यो संसारमा कति दुःखी हुन्छ, कहिले पैसाको लागि, कहिले परिवारको लागि, कहिले राम्रो जीवनको लागि। तब गुरुले प्रश्नमा जवाफ दिँदै भन्नुहुन्छ, दुई मान्छे सँगै हुँदा यो संसारमा प्रेमभन्दा ठुलो चुनौती अरू कुनै छैन। दुई भाडाहरू एक अर्कासँग ठोकिएपछि आवाज मात्रै होइन सङ्घर्ष पनि हुन्छ। यति भनेपछि गुरु र शिष्य भिक्षा माग्दै आफ्नो आश्रमतिर फर्कन थाल्नुभयो। त्यो राज्यका राजा पनि त्यही बाटोमा गुज्रिरहेका थिए। ती गुरुहरूलाई देख्ने बित्तिकै उहाँ रथबाट ओर्लिनु भयो र ती गुरुहरूको पाउमा लडेर दुवै हात जोडेर ती गुरुहरूलाई भन्नुभयो, गुरु, एउटा अनौठो डर छ, मेरो मनमा अनौठो अशान्ति छ र किन यस्तो भइरहेको छ म बुझ्दिनँ। धेरै बुझ्ने कोसिस गरे तर पनि किन यस्तो भइरहेको छ। गुरु, एउटा अनौठो डर छ, मेरो मनमा अनौठो अशान्ति छ र किन यस्तो भइरहेको छ बुझ्दिनँ। धेरै बुझ्ने कोसिस गरे तर पनि किन यस्तो भइरहेको छ। त्यसको जवाफमा गुरुले त्यो राजालाई भन्नुभयो, राजन, यो जीवन हो र जीवन यस्तै छ, सबैलाई केही पलको लागि भए पनि बेचाइने छ। जे पनि पाउनुहुन्छ तैपनि मानिस सधैँ केही पाउने चाहनामा हुन्छ। मानिसको मनमा सधैँ एक अस्थिरता रहन्छ। हामीले जे पाएका छौँ त्यो गुमाउने डरले पनि सताइरहन्छ। गुरुको मुखबाट यी सबै कुरा सुनेर राजाले गुरुलाई भन्नुहुन्छ, अब के गर, यसको कुनै समाधान छैन। गुरुले त्यो राजालाई भन्नुहुन्छ, राजन, समाधान छ तर यो भन्न अलिक गाह्रो छ। तब राजाले ती गुरुलाई भन्छन्, गुरुले मलाई समाधान बताउनुहुन्छ, जतिसुकै गाह्रो भए पनि समाधान भन्नुहोस् गुरु, म अवश्य गर्छु। गुरुले भन्नुहुन्छ, राजन, समाधान एकदमै सरल छ, आफ्नो मनबाट केही खोज्ने इच्छा जाग्छ, उसको मन पनि उतै जान्छ र जसको मनमा डर हुन्छ। डर सधैँ अनुहारमा देखिन्छ। हामी सधैँ तनावमा भएपछि सबै तनाव मानिसको अनुहारमा देखिन थाल्छ। त्यसैले आजदेखि सबै झुटो अनुहार फुकालेर आफ्नो मौलिक स्वभावमा दौडनुहोस्, कुनै तनाव हुँदैन। यसैमा राजाले गुरुलाई भन्छन्, तर कसरी सम्भव हुन्छ गुरु? गुरुले जवाफमा भन्नुहुन्छ, राजन, शान्त छ र त मन छ, यो संसारमा सबैभन्दा बलियो छ, उसले जे पनि गर्न सक्छ। त्यसैले आफ्नो मनलाई शान्त गर्नुहोस्। तपाईँको दिमागले तपाईँका सबै चिन्ताहरू शान्त पार्ने बित्तिकै तपाईँका सबै समस्याहरू सदैवको लागि समाप्त हुन्छ। यति भनेर गुरु शिष्य अघि बढ्छन्। बाटोमा शिष्यले गुरुलाई सोधे, गुरु, धोका के हो, धोका दिँदा कसले ठगी गर्छ? तब गुरुले शिष्यलाई जवाफ दिँदै भन्नुहुन्छ, जसलाई धोका दिन्छ उसलाई नै लाग्छ कि कसैलाई मैले धोका दिँदा उसले आफैलाई धोका दिँदैन। एक पत्नीले आफ्नो पतिलाई धोका दिँदा उसले आफैलाई धोका दिइरहेको हुन्छ। उसको मनमा दुष्टता जन्मिँदैछ र उनीहरूकै कारणले आफ्नो जीवनमा दुःख सिर्जना गरिरहेको छ। जसरी श्रीमानले आफ्नो पत्नीलाई धोका दिइरहेका छन् भने उसले पनि आफूलाई धोका दिइरहेको छ। त्यसैले हामी आफैलाई धोका दिन्छौँ। हामीले आफ्नो मन जान्न जरुरी छ ताकि पछि पछुताउनु नपरोस् र पश्चाताप गर्ने समय कम होस्। गुरुको मुखबाट यो सुनेर ती शिष्यको आँखामा आँसु आयो।
गुरुको पाउमा हात राखेर माफी माग्दै भने, हे गुरुदेव मलाई माफ गर्नुहोस्। तब गुरुले मुस्कुराउँदै शिष्यलाई भन्नुहुन्छ, यति मिठो खाना हो भने खानुपर्छ। त्यस्तै मलाई धोका दियौ तर तिमीले आफ्नो गल्ती पनि स्वीकार गरेका छौ, त्यसैले यो राम्रो कुरो हो कि यसरी तिम्रो मनमा आफ्नो मन छोयो। तिमीले थाहा पाउन सक्छौ कि विश्लेषण गर्न सक्छौ, किनकि तिमीले आफ्नो गल्ती स्वीकारेनौ भने तिमी बारम्बार एउटै गल्ती दोहोऱ्याउनेछौ। आज तिमीले आफ्नो गल्ती स्वीकार गरेका छौ, त्यसैले अब आफ्नो दिमागलाई विश्लेषण गर्न सक्छौ किनभने तिमीलाई आफ्नो गल्ती थाहा भयो। यसो भन्दै गुरु शान्त भए। अब शिष्यले पनि गुरुको सबै कुरा राम्ररी बुझेका थिए। साथीहरू, हामी सबैलाई थाहा छ कि हाम्रा विचारहरू धेरै शक्तिशाली छन्, तर हामी यी विचारहरूलाई कसरी सही रूपमा प्रयोग गर्ने भनेर जान्दैनौँ। यसै कारणले हामीलाई थाहा छ कि हामी हाम्रो जीवनमा अज्ञात पीडाहरू र विभिन्न प्रकारका कष्टहरू जान्दछौँ। के तपाईँलाई थाहा छ हाम्रो जीवन हाम्रो विचारसँग कसरी जोडिएको छ र हाम्रो विचारले हाम्रो जीवनलाई कति हदसम्म असर गर्छ? तब त महात्मा बुद्ध भन्नुहुन्छ, मानिसले कुनै पनि विचार आफ्नो दिमागमा लामो समयसम्म राख्छ र बारम्बार सोचिरहन्छ, हामी उस्तै बन्छौँ, मान्छेसँग बस्छौँ। विचार प्रदूषित भयो भने चरित्र पनि खराब हुन्छ। ध्यान दिएर हेर्ने हो भने पक्कै थाहा हुन्छ जिन्दगीको हरेक बाटो तपाईँको जीवनको कुनै न कुनै पक्षसँग जोडिएको छ। आज हामी जहाँ छौँ, जे काम गरिरहेका छौँ, त्यो सबै हाम्रै विचारको कारणले हो। हाम्रो जीवनमा जे पनि भइरहेको छ त्यसको कारण अरू कसैको लागि हो, तर हामी आफै हाम्रो विचार हौँ। हाम्रा राम्रा नराम्रा विचारहरू कुनै न कुनै रूपमा हुन्छन्। यदि तपाईँले राम्रो सोच्नुभयो भने तपाईँको जीवनमा राम्रै हुनेछ, तर यदि तपाईँले नराम्रो सोचेर नकारात्मक सोच गर्नुभयो भने तपाईँको जीवनमा दुःख र कष्टहरू आउनेछन्। त्यसैले महात्मा बुद्धले पनि भन्नुभएको छ कि हामीलाई मन पराउँछौँ भन्ने सोच्नुहोस् र हाम्रो विचार असल चरित्र बिना कोही पनि मानव सफल हुन सक्दैन। यदि मनमा नकारात्मक सोच र समझ छ भने उसले आफ्नो दिशा लिन्छ, जीवनलाई गलत दिशातर्फ लैजान्छ। त्यसै गरी जीवनमा हामीले पनि आफ्नो विचार र कर्मद्वारा मनका धेरै बीजहरू रोपेका छौँ। त्यसको फलले या त हामीलाई आनन्द दिन सक्छ वा हामी अहिले त्यसमा निर्भर भइसकेका छौँ। तपाईँको मनमा कस्तो बिउ छर्नु भएको छ? मनमा सकारात्मक विचारको बिउ छर्नुभयो भने पक्कै खुसी र सफलता मिल्छ, तर मनमा नकारात्मक बिउ छर्नुभयो भने मनमा नकारात्मक सोचले भरिपूर्ण। यदि तपाईँ सधैँ असफल र दुःखी हुनुहुन्छ भने तपाईँलाई आज तपाईँको आदर्श मानिनेछ। तपाईँ जसलाई सफल र महान देख्नुहुन्छ उनीहरू त्यो बिन्दुमा पुगेका छैनन्, उनीहरूले आफ्नो विचारलाई नियन्त्रणमा राखेका छन्। यिनै चरित्रले छोएको महानता हो, यो सबै उनीहरूको सोचको नतिजा हो। यदि तपाईँ अरूको ईर्ष्या गर्नुहुन्छ भने तपाईँ दुष्ट पनि बन्नुहुन्छ, त्यसै गरी तपाईँको जीवन पनि उस्तै बन्नेछ। तर मनमा प्रेम छ, शान्ति छ, करुणा छ भने तपाईँ बिस्तारै उस्तै बन्नुहुनेछ। त्यसरी नै मानिसहरूलाई आकर्षित गर्नुहुनेछ, तपाईँको जीवन आदर र प्रेमले भरिनेछ। वास्तवमा मानिस आफ्नो जीवनको निर्माता हो, अर्थात् हामी मानव हो जसले आफ्नो भविष्य सिर्जना गर्न वा बिगार्न सक्छौँ। जब तपाईँ बन्नुहुन्छ तब मात्र समाज पनि बन्दछ। अब तपाईँको मनमा यो प्रश्न उठेको होला कि हामी आफ्नो भाग्यलाई कसरी राम्रो बनाउन सक्छौँ? हामीले नै हाम्रो भाग्य बनाइसकेको छौँ र हामी यसलाई बदल्न सक्दैनौँ। यदि तपाईँ आफैलाई बदल्न चाहनुहुन्छ भने तपाईँको भाग्य पनि बदलिनेछ। तपाईँ पहिले तपाईँको विचारमा ध्यान दिन थाल्नुपर्छ। तपाईँ दिनभर के सोच्दै हुनुहुन्छ? के तपाईँ दिनभरि मानिसहरूप्रति दुष्टता र घृणा बढाउँदै हुनुहुन्छ? यदि तपाईँ घृणा र भविष्यमा दुःख भोग्नुपर्नेछ, यदि यस्तो हो भने तपाईँले भविष्यमा दुःख भोग्नुपर्नेछ। तर मनमा राम्रो विचार छ भने दया र मायाको साथ व्यवहार गर्नुभयो भने जीवनमा सफलता पक्कै पाउनुहुनेछ। मानिसहरूले तपाईँलाई सम्मान गर्नेछन्, तपाईँले चाहनुहुन्छ त्यसैले तपाईँको ध्यान राम्रोतिर जान्छ। र जब तपाईँले हरेक दिन ध्यान दिनुहुन्छ तब तपाईँले प्रत्येक दिन ध्यान दिनुहुन्छ। यो पनि राम्रोसँग बुझिन्छ कि तपाईँको दिमागमा कस्तो प्रकारको विचार आउँछ, त्यसपछि तपाईँको सोच र समझ मनमा सकारात्मक विचार आउँदैछ भन्ने बुझ्दा क्षमता पनि बढ्छ। तब त्यसलाई नियन्त्रणमा राख्नु पनि सक्षम हुनुहुनेछ र त्यसलाई निरन्तर अभ्यासमा परिणत गर्ने क्षमता पनि तपाईँमा हुनेछ। कहिल्यै नसकिने सकारात्मक सोचको खजनाले तपाईँमा भरिनेछ।
तपाईमा अचम्मको शक्ति हुनेछ। तपाईले महान योद्धाहरू र महान व्यक्तिहरूको बारेमा सुन्नुभएको छ। के तपाई पक्कै विश्वास गर्नुहुन्छ? आगो बिना धुवाँ हुँदैन र त्यसमा केही हुन सक्दैन, यो पक्कै भएको होला, जसको कारणले उनीहरूको बारेमा यति धेरै लेखिएको छ र भनिएको छ। अब तपाईको मनमा जति पनि यो प्रश्न उठेको होला कि ती व्यक्तिहरू को थिए, आज यस्ता महान कार्यहरू गरे जसलाई आज आदर्शका रूपमा पुजिन्छ, यदि तपाईले अलिकति गहिरिएर चिन्तन गर्नुभयो भने थाहा पाउनुहुनेछ कि जसले आफ्नो भित्री व्यक्तित्वमा रहेको अतुट खजानालाई चिनेका छन्, जसले निरन्तर अभ्यास गरेर राम्रा कुराहरू सोच्छन्, जनताको भलाइका लागि आफूले सुधारे, अरूको भलाइका लागि आफूलाई सुधारे, सबै मानिसहरू संसारमा महान र अमर बनेका छन् जसको पूजा तपाईँ पनि आज गर्न चाहनुहुन्छ। त्यसैले पहिले आफ्नो विचारमा ध्यान दिनुपर्छ। हाम्रो मन पनि बगैँचालाई समय समयमा सफा र सुन्दर राख्नु जस्तै हो। त्यसमा हुर्केका अक्षरहरूलाई मनले ख्याल राख्नुपर्छ र त्यसमा रहेका नकारात्मक विचारहरूलाई हटाएर सकारात्मक सोच राख्नुपर्छ। घिरा ईर्ष्या जस्ता भावनाहरूबाट यसका लागि तपाईँले भित्रबाट चलिरहेका विचारहरूमा निरन्तर ध्यान दिनुपर्छ। हो, विचार सधैँ त्रुटिपूर्ण रहनेछ। यदि त्यस्ता युवाले सकारात्मक विचारमा ध्यान दियो भने उसले आफ्नै मूल्य चुकाउँछ, परिस्थिति सुधार्न सक्छ, उसले आफ्नो स्थिति बदल्न सक्छ। जब उसले सकारात्मक विचार, आफ्नो चरित्र र आफ्नो बाटोमा ध्यान दिन्छ, काम गर्ने तरिका आफैमा बदलिन्छ। तर यी कुराहरू निरन्तर अभ्यास गर्न आवश्यक छ। यो परिवर्तन तपाईँभित्र एक दिनमा आउँदैन, हामीले सबै कुरा बिस्तारै सिक्दै जानुपर्छ। हामीले आफ्नो विचारमा ध्यान दिनुपर्छ। तपाईँले बुझ्नुपर्छ तपाईँको काममा काम गर्ने तरिकाहरू अगाडि बढिरहेका छन्। त्यसैले तपाईँ पनि तपाईँलाई रोक्न सक्नुहुन्न। तपाईँको विचारहरू बाहेक तपाईँले यसलाई बारम्बार अभ्यास गर्न आवश्यक छ। जसरी तपाईँको दिमागले तपाईँको परिस्थिति परिवर्तन गर्दछ, तपाईँले आफ्नो दिमागमा जुन बिउ रोप्नुहुन्छ त्यो परिवर्तन हुन थाल्छ। त्यो बिस्तारै तपाईँको चरित्र र तपाईँको काममा देखा पर्न थाल्छ। एकचोटि तपाईँको दिमागमा विचारको बिउ जरा गाडेपछि त्यो बिस्तारै बढ्दै जान्छ, तपाईँको मन परिवर्तन हुन थाल्छ र तपाईँ सकारात्मकतातर्फ जान थाल्नुहुन्छ। हामीभित्र कस्तो प्रकारका विचारहरू आउँछन् त्यसबाट कसैले पनि बचाउन सक्दैन। हामीले यसलाई हेर्नुपर्छ र नियन्त्रण गर्नुपर्छ। हामी कहाँ छौँ र हामी हाम्रा विचारहरूले गर्दा छौँ। त्यसैले चाहना राख्नु र त्यो चाहनाको बारेमा राम्रोसँग सोच्नु र त्यसलाई पुरा गर्ने प्रयास गर्नु पूर्णतया फरक कुराहरू छन्। किनकि हरेक पल दिमागमा आइरहन्छ र हामी प्रत्येकले इच्छा राख्छौँ, तर उसको इच्छाको बारेमा निरन्तर सकारात्मक सोच र उसलाई त्यसका लागि सबैभन्दा कडा मेहनत गर्न धेरै कम खालको हुन्छ। यदि तपाईँ आफ्नो परिस्थिति बदल्न चाहनुहुन्छ भने पहिले तपाईँ आफै बदल्न सक्नुहुन्छ, तर तपाईँका धेरै परिस्थितिहरू बदल्न चाहन्छन्। तर आफ्नो सोचाइ र काम गर्ने तरिकालाई परिवर्तन गर्नुपर्छ। अब तपाईँको मनमा यो पनि प्रश्न उठ्छ कि हाम्रो विचारधाराले हाम्रो दिमागमा के प्रभाव पार्ने हो? तर यसले हाम्रो शरीरमा प्रभाव पार्ने जवाफहरू दिन्छन्। हामी हाम्रो शरीरमा हाम्रो दिमाग गुलाम छ र हामी जो सोच्दछौँ त्यसको प्रभावमा पिता भई तपाईँको शरीरमा देखा पर्नेछ। साथीहरू, आजको यो भिडियोमा तपाईँले के ज्ञान पाउनुभयो? कृपया ज्ञान पाउनुभयो भने कमेन्ट गर्न नभुल्नुहोला। अब हामी अर्को कथा सुन्छौँ है त। के तपाईँ पनि जीवनमा एकाग्र हुन सक्नुहुन्न? धेरै सोच्ने कारणले तपाईँ बारम्बार नर्भस महसुस गर्नुहुन्छ, तपाईँको मुटु चर्को तरिकाले धड्किन्छ, तपाईँको दिमागमा बारम्बार नकारात्मक विचार आउँछ। त्यसैले यो अति सोच्ने रोगबाट बच्ने प्रयास गर्नुहोस्। यो रोगबाट छुटकारा पाउनको लागि आज हामी तपाईँलाई एक बौद्ध भिक्षुको कथा मार्फत तपाईँको समस्याको समाधान बताउनेछौँ। त्यसैले यो कथा पूरा तरिकाले सुन्नुहोस् ताकि तपाईँ पनि यो कथा सुनेपछि आफ्नो समस्याबाट छुटकारा पाउन सक्नुहुनेछ। आजको कथा सुरु गरौँ है त। कुनै समय एउटा ठुलो आश्रम थियो जहाँ करिब 500 भिक्षुहरू बसोबास गर्थे। ती सबैले आफ्नो गुरुको निर्देशनमा आफूलाई चिन्ने अभ्यास गरिरहेका थिए। एक दिन एउटा युवक त्यो आश्रममा चेला बन्न आयो। आएर उसले गुरुलाई भन्यो, गुरु, म आफैलाई जान्न चाहन्छु, म सत्य खोज्दैछु, म सत्य के हो थाहा पाउन चाहन्छु। गुरुले उसलाई हेरेर भन्नुभयो,
यदि सत्य जान्न चाहन्छौ भने पूरा जीवन जोखिममा पर्न सक्छ। सायद सत्य जान्नको लागि तपाईको पूरै जीवन बित्यो, तर पनि तपाईले यो जीवनकालमा सत्य जान्नु हुनेछ कि छैन भन्ने कुरा ग्यारेन्टी छैन। तपाई यसको लागि तयार हुनुहुन्छ? शिष्यले भने, गुरु म यहाँ फर्कन आएको होइन, म यसका लागि तयार छु। गुरुले भन्नुभयो, यदि त्यसो हो भने एउटा काम गर, यो गुम्बामा 500 भिक्षुहरू छन्, उनीहरूका लागि तिमीले चामल कुट्ने, खाना पकाउने काम गर, बिहानदेखि बेलुकासम्म यही काम गर। जब तपाईँ थकित भन्नुहुन्छ तब सुत्नुहोस्, भोलिपल्ट बिहान उठेर फेरि त्यही काम गर्नुपर्छ। यो बाहेक अरू केही गर्नु पर्दैन, अरू कसैको बारेमा सोच्नु पर्दैन। यो बाटोमा हिँडिरहनु र फेरि मेरो सामु नआउनु, आवश्यक परे म तपाईँलाई यहीँ बोलाउनेछु। ती युवकले गुरुलाई हुन्छ भने आदेशपछि उसले चामल कुट्न थाल्यो। त्यो आश्रममा करिब 500 चेला थिए, सबैलाई बेला बेलामा खाना चाहिएको थियो। त्यसैले उनी चाँडै उठेर राति अबेरसम्म भात पकाउँदै थिए। थकाइ लागेपछि त्यही ठाउँमा गएर आराम गर्न जान्थे। न कसैसँग बोल्थे, न त उनीसँग कुरा गर्न कोही आएका थिए। केही महिना भात पकाउँदै गर्दा उसको दिमागमा पुराना विचारहरू आइरहेका थिए, तर ती विचारहरूलाई कुनै नयाँ विषयले विस्थापित गरेनन्। बिस्तारै उसको मनमा आउने विचारहरू कम हुन थाल्यो। केही वर्षपछि उसले आफ्नो नाम पनि बिर्सिसकेको थियो। उनी सधैँ चुपचाप बसे र सोचविहीन अवस्थामा रहन्थे। उसले कहिले ध्यान गरेनन्। त्यही आश्रममा बसेको करिब 12 वर्ष भएछ। एक दिन गुरुले घोषणा गर्नुभयो कि अब मेरो अन्तिम समय आउँदैछ, मैले मेरो उत्तराधिकारी छान्नुपर्छ, जो म पछि यस आश्रमको प्रमुख हुनेछ। त्यसैले मेरो कुनै पनि शिष्य जसले आत्मसाक्षात्कार पाएको छ, त्यसबाट आफूलाई चिन्न पाएको छ, उसले राति मेरो ढोकामा आएर यो भित्तामा केही पङ्क्तिहरू लेख्नुपर्छ, जसमा आफ्नो जीवनका सबै अनुभवहरू समावेश छन्। धेरै चेलाहरूले यो गरेका छन्। आश्रमका एकजना प्रमुख शिष्य त्यहाँ गएर केही लाइन लेखे। उसलाई बुद्ध शास्त्रको धेरै ज्ञान थियो। यस आश्रमको उत्तराधिकारी बन्न सक्छु भन्ने सबै शिष्यहरूले महसुस गरे। उनले मन इना जस्तै भएको लेखेका छन्, जसमा विचार र कामनाको धुलो जम्मा हुन्छ। ध्यानले मात्र धुलो हट्छ र मनको दर्पण सफा हुन्छ, उसले मोक्ष प्राप्त गर्दछ। भोलिपल्ट बिहान जब गुरु उठे र यी पङ्क्तिहरू पढे, त्यो पङ्क्ति हेरेर उहाँले भन्नुभयो, यो सबै फोहोर मेरो भित्तामा कसले लेखेको? यो लेख्ने शिष्य मौन रहे। उनले लेखेका पङ्क्तिहरू ज्ञानले भरिपूर्ण भए पनि सबै किताबी ज्ञान थिए। शिष्य धेरै चतुर थिए र उनले पङ्क्तिहरू लेखे। उनले तल आफ्नो हस्ताक्षर राखेनन्, किनभने उनी आफैलाई यो सही हो या गलत निश्चित थिएन, किनभने उसले आत्मसाक्षात्कार प्राप्त गरेको थिएन। गुरुले लाइनहरूलाई पूर्ण रूपमा अस्वीकार गर्नुभयो। यो घटनाले सबैलाई स्तब्ध बनायो। यही विषयमा कुरा गर्दा गर्दै 12 वर्ष अघि यहाँ आएर दिनरात खाना पकाउने र खुवाउने शिष्य मुस्कुराए। उनीहरूको बहस सुनेर मन्द मुस्कुराए। दुवै शिष्यले सोधे कि तिमी किन हाँस्दैछौ? अर्को शिष्यको नजरमा यो चामलको भाँडोमा नगन्ने भिक्षु थियो। उसलाई कसैले ध्यान गरेको वा शास्त्र पढेको कहिले देखेको थिएन। सबैले उसलाई मूर्ख ठाने, जसले जहिले खाना मात्र पकाउँथे। त्यो आश्रममा धेरै ठुला ठुला विद्वानहरू थिए, तर त्यो चामल केलाउने, खाना पकाउनेसँग कसैले सरोकार राख्दैनथ्यो। त्यसैले उसलाई मुस्कुराएको देखेर अर्को शिष्य छक्क परे। त्यसपछि तिनीहरूले उसलाई किन हाँसे भनेर सोधे। उसले जवाब दियो, म हाँसे किनकि गुरुले सही कुरा गर्नुभएको थियो। यी सबै लाइनहरू फोहोर हुन्, यी रेखाहरूको कुनै मूल्य छैन। दुवै चेला छक्क परे। तिनीहरूले उसलाई सोधे कि उसले योभन्दा राम्रो लाइन लेख्न सक्छ। खाना पकाउने शिष्यले जवाफ दियो, होइन, किनभने म अशिक्षित छु, म लेख्न सक्दिनँ, तर म केही लाइनहरू भन्न सक्छु। यदि ती पङ्क्तिहरू लेख्न सक्नुहुन्छ भने तपाईँले लेख्नुहोस्, म त्यो पङ्क्तिहरू भन्छु। ती दुई चेलाले ठिक छ भने तिनीहरू गुरुको कोठाको नजिक गए र खाना पकाउने शिष्यले भने जस्तै लाइन लेख्यो। उनले ती पङ्क्तिहरू तल लेखे र ती रेखाहरू तल लेखे। ती शिष्यलाई लाग्यो कि यो कुरामा गुरु क्रोधित हुनेछ। उसले सोधेका पङ्क्तिहरू धेरै गजबका थिए। उसले लेख्न पठाएका पङ्क्तिहरू असाध्यै राम्रा थिए। ती पङ्क्तिहरू थिए, मन एउटा भ्रम मात्र हो, न मन छ न त मनको ऐना हुन्छ, र जब मन नै हुँदैन तब धुलो कहाँ रहन्छ? जसलाई थाहा छ उसले सत्य बुझेको छ। गुरुले यी रेखाहरू देखेपछि, यी पङ्क्तिहरू देखेपछि
उनी मध्येमा कसले लेखेको भनेर सोध्नुभयो, कसले भनेको हो भनेर गुरुलाई थाहा थियो। त्यसैले गुरु त्यो शिष्यको अगाडि गएर भने, बालक आजदेखि तिमी मेरो उत्तराधिकारी हौ, तर यो आश्रम छोडेर यहाँबाट टाढा जाऊ, किनभने यस आश्रममा धेरै विद्वानहरू छ जसले आफूलाई तिमीभन्दा श्रेष्ठ ठान्दछ, तिमीलाई तिनीहरूले मार्नेछन्। जाबु चामल केलाउने खाना पकाउने साधारण शिष्यलाई उत्तराधिकारी बनायो भनेर तिमीलाई अप्ठ्यारो पार्नेछ, यी कुराहरू उनीहरूले सहन सक्दैन। मसँग भएको सबै ज्ञान तिमीमा छ, यो सबै ज्ञान तिमीले चामल केलाउँदै गर्दा पाएका छौ, र मलाई थाहा छ तिमी जहाँ जान्छौ मानिसहरू तिमी कहाँ आउनेछन्, आउन थाल्नेछन्, किनकि फुल फुल्दा जताततै सुगन्ध फैलिन थाल्छ। उनले गुरुको पाउ छोएर राति नै त्यहाँबाट निस्किए। साथीहरू, यदि हामीले आफ्नो जीवनमा हेऱ्यौँ भने धेरैलाई लाग्छ कि ध्यान एकै ठाउँमा बसेर मात्र गर्न सकिन्छ, आँखा बन्द गरेर मात्र गर्न सकिन्छ, तर यथार्थमा त्यस्तो होइन। ध्यान हिँडेको बेला पनि गर्न सकिन्छ, केही काम गर्दा पनि ध्यान गर्न सकिन्छ। वास्तवमा ध्यानको तात्पर्य यो हो कि तपाईँ जुन काम गर्दै हुनुहुन्छ यस्तो तीव्रताका साथ गर्नुहोस् कि तपाईँलाई आफ्नो शरीरको वास्ता पनि नहोस्। जसरी चामल केलाउने चेला ज्ञानमा यति तल्लीन भयो कि उसलाई आफ्नो वास्ता पनि थिएन, यति मात्र होइन उसले त आफ्नो नामै बिर्सिएको थियो, आफैलाई बिर्सिएको थियो। चामल केलाउँदै गर्दा उसले आत्मबोध प्राप्त गर्यो, हर समय वर्तमानमा बाँच्न र कुनै कुराको बारेमा सोच्नु हुँदैन। मन तबसम्म रहन्छ जबसम्म त्यहाँ विचारहरू छन्, जब विचार हुँदैन तब मन पनि लोप हुन्छ, जब मन हुँदैन तब मात्र आफूलाई राम्रोसँग चिन्न सकिन्छ। वास्तवमा हामी आफैलाई हाम्रो वास्तविक रूपमा देख्न सक्छौँ, जान्नको लागि अरू कुनै साधना गर्नु पर्दैन। हामीले जे गर्दैछौँ त्यसमा पूर्ण रूपमा हराउन आवश्यक छ। हाम्रो काममा यदि तल्लीन भन्नुहोस् कि तपाईँको काम पनि ध्यान भन्नुहोस्। साथीहरू, अब हामी तपाईँको लागि दोस्रो रहस्यमय कथा बताउनेछौँ, त्यसैले सुरु गरौँ। एउटा गाउँमा एकजना मानिस बस्थे जो ताला टोड्नुमा माहिर थिए, अर्थात् जहाँ जहाँ ताला टोड्ने वा खोल्ने कुरा आउँछ त्यसैले उनको नाम पहिले आउँथ्यो। एक दिन केही बुद्धिमान मानिसहरूले उहाँको परिचय लिन चाहन्थे। उहाँलाई भनियो कि उहाँ यस मितिमा आएर ताला टोड्नुपर्छ, समयअनुसार टोकिएको मितिमा। त्यहाँ पुगेपछि उनले प्रतियोगिताको नियम बताइदिए, तिमीलाई एउटा बक्समा बस्न लगाइनेछ र त्यो बक्सलाई पानीमा झारिनेछ, ताला खोलेर बाहिर निस्किनुपर्छ। यसैबीच यदि तिमीलाई लाग्छ कि तिमीले लक खोल्न सक्दैनौ भने तिमीले आपतकालीन बटन थिच्न सक्छौ, माथिबाट आउन सक्छौ। उसले सबै नियमलाई हुन्छ भन्यो। पानीमा पुग्ने बित्तिकै उसले खल्तीबाट तार निकाल्यो, ताला खोल्न खोज्यो, चार पाँच पटक प्रयास गर्यो, उनी बारम्बार असफल भयो तर ताला खोल्न सकेनन्। अब उसलाई लामो समयसम्म पानीमा बस्न गाह्रो भयो किनभने सास फेर्न सजिलो थिएन। अनन्त उसले आफ्नो सम्पूर्ण दिमाग लगायो र एक अन्तिम प्रयास गर्यो, ऊ असफल भयो र उसले आपतकालीन बटन थिच्यो, बिस्तारै माथि आउन थाल्यो। पानीको माथि आएको बाकस बाहिर निकालियो र हल्का ढक्कातिर खोलियो। किन एक पटक पनि मेरो दिमागमा यो खोल्नुपर्छ भन्ने सोच आएन, यो सम्भव छ कि यो पटक्कै बन्द छैन। तब यो हुन्छ जब हामी धेरै सोच्दछौँ, हामीले परिणाम भोग्नुपर्छ, कहिलेकाहीँ नसोचेर पनि जवाफ मिल्छ। त्यसैले कसैले भनेका छन्, जसले केही गर्दैनन् उसले चमत्कार गर्छ। हो साथीहरू, यो एकदम सत्य हो। कहिलेकाहीँ हामीले आफ्नो मन शान्त राखेर चिसो दिमागले सोच्ने प्रयास गर्दा हामीले राम्रो समाधान पाउँछौँ। अब हामी तपाईँलाई यो ओभरथिङ्किङको रोग के हो, यसको मुख्य कारणहरू के हो हामी बताउनेछौँ। हामीलाई धेरै सोच्ने रोग लाग्छ, अत्यधिक सोच्नुका केही मुख्य कारणहरू छन्। पहिलो कारण भनेको वर्तमानभन्दा भूत वा भविष्यको बारेमा बढी चिन्ता गर्नु हो। अहिले गरिरहेको काममा ध्यान हटाएर भविष्यमा ध्यान केन्द्रित गर्नुभयो भने धेरै सोचको शिकार हुनुहुनेछ। अर्को कारण अत्यधिक कामको तनाव हो। जब कामको बोझ बढी हुन्छ तब दिमागले पनि छिटो काम गर्न थाल्छ र यसले तनावको रूपमा लिन्छ, र मनमा यस्ता विचारहरू पनि आउन थाल्छ, तब कामसँग कुनै सम्बन्ध रहँदैन र मानिसहरू अति विचारको शिकार बन्छन्। तेस्रो कारण भनेको डरको निरन्तरता हो। जब मानिसभित्र काम गुम्ने डर, बढुवा नहुने डर, काममा असफल हुने डर, पैसा नपाउने डर, डुब्ने डर जस्ता डर हुन्छ, यो डरले गर्दा नभनेर पनि कल्पना गरिरहन्छ, तर बिस्तारै यो डरले आवश्यकताभन्दा धेरै सोच्न बाध्य बनाउँछ। र चौथो कारण भनेको आत्मविश्वासको कमी हो।
जब मानिस कुनै पनि काम गर्न अलमलमा रहन्छ तब आत्मविश्वास गर्छ जसको कारण दिमागमा नकारात्मक विचारहरू बस्न थाल्छन् र व्यक्ति धेरै सोच्न र चिन्ता गर्न थाल्छ सकारात्मक कुराहरू भन्दा धेरै नकारात्मक विचारहरू जब एक व्यक्तिले सानो कुराको नकारात्मक पक्षबारे सोच्दछ यदि कोही धेरै सोच्न थाल्छ भने बिस्तारै त्यो व्यक्ति ओभरथिङ्किङको शिकार हुन जान्छ के कसैले ओभरथिङ्किङबाट छुटकारा पाउन सक्छ तब जवाफ हो बिल्कुलै कसैले अति सोचबाट छुटकारा पाउन सक्छ यद्यपि यो केही समय लाग्न सक्छ तर यदि तपाईँले तल दिएका उपायहरू पालना गर्नुहुन्छ भने तपाईँ निश्चित रूपमा धेरै सोच्ने समस्याबाट मुक्त हुन सक्नुहुन्छ त्यसो भए आउनुहोस् जानौँ कसरी धेरै सोच्ने समस्याबाट छुटकारा पाउन सक्छौँ अत्यधिक सोचाइ अर्थात् अत्यधिक सोचबाट छुटकारा पाउने उपाय के हुन् त सबैलाई थाहा छ कि पहिलो विचार दिमागमा आउँछ र त्यसपछि कार्यको रूप लिन्छ हाम्रो लागि कुनै पनि काम विचारपूर्वक गर्नु धेरै महत्त्वपूर्ण छ तर कुनै पनि कामको बारेमा धेरै सोच्नु र कामसँग सम्बन्धित नभएका कुराहरूको बारेमा सोच्नु पनि तपाईँ र तपाईँको काम दुवैलाई हानि पुर्याउँछ त्यसैले सोच्नु समस्या होइन तर धेरै सोच्नु समस्या हो यसलाई कम गर्न आवश्यक छ त्यसो भए हामीलाई धेरै सोचाइ अर्थात् अत्यधिक सोचबाट छुटकारा पाउन वा कम गर्ने पहिलो उपाय थाहा पाउनुहोस् स्वीकार गर्नुहोस् कि तपाईँ आवश्यकभन्दा धेरै सोच्नुहुन्छ यो आफ्नो हृदयदेखि स्वीकार गर्नुहोस् तपाईँ धेरै सोच्नुहुन्छ र तपाईँले त्यसो गर्नु हुँदैन जब तपाईँले यो स्वीकार गर्नुहुन्छ तब तपाईँ आफैलाई यसबाट छुटकारा पाउन तयार बन्नुहुनेछ जब तपाईँको दिमागमा अनावश्यक विचारहरू दौडिरहेको महसुस गर्नुहुन्छ भने तपाईँ धेरै सोच्नेबारे सचेत हुनुहुनेछ यसलाई तुरुन्तै त्यहाँ रोक्नुहोस् र त्यहाँबाट सोच्न थाल्यो त्यहीँबाट सोच्न थाल्नुहोस् तब तपाईँले बेकारका कुराहरूमा सोचेर आफ्नो समय र शक्ति कति बर्बाद गरिरहनु भएको छ भन्ने महसुस हुनेछ दोस्रो समाधान सधैँ सकारात्मक सोच्ने प्रयास गर्नुहोस् के गलत छ सायद ठाउँमा के राम्रो हुनसक्छ भनेर सोच्नुहोस् नकारात्मक विचारहरूले तपाईँलाई डराउँछ र तपाईँको दिमाग चिन्ताले डौलिन थाल्छ जब कतै घटेको नकारात्मक कुरामा ध्यान केन्द्रित गर्न थाल्छौँ तब मनको दास भन्छौँ तर जब तपाईँ सकारात्मक सोच्नुहुन्छ भने तपाईँको दिमाग तपाईँको गुलाम बन्छ सकारात्मक हुनुको मतलब यो होइन कि तपाईँले चिजको एउटा पक्ष मात्र हेर्नुभयो तर सही र गलत दुवै पक्षहरू हेर्नु महत्त्वपूर्ण छ नकारात्मक सोच वा धेरै नकारात्मक विचारहरूले तपाईँले अनुचित रूपमा सोच्न बाध्य बनाउँछ तेस्रो उपाय योग ध्यान र व्यायाम गर्नुहोस् योग ध्यान र व्यायामले मन र शरीरलाई स्वस्थ राख्छ ध्यान धेरै लाभदायक छ यसलाई आफ्नो जीवनको हिस्सा बनाउनुहोस् र चौथो समाधान भनेको वर्तमान क्षणमा बाँच्ने प्रयास गर्नुहोस् कहिलेकाहीँ मानिसहरू विगतका चिजहरू वा घटनाहरूको बारेमा सोच्छन् हामी यसबारे मात्र सोचिरहन्छौँ र तनावमा रहन्छौँ त्यसै गरी हामी आउँदै गरेको समयको यति धेरै चिन्ता गर्छौँ कि तनावमा रहँदा मन तनावले हाबी भएर व्यर्थका कुरा सोच्न थाल्छौँ बितेको समयबाट सिक्ने हो ठिक छ के आउँदैछ त्यसको लागि तयारी गर्नुहोस् तर तपाईँले यो तब मात्र गर्न सक्नुहुन्छ जब तपाईँ वर्तमानमा रहनुहुन्छ त्यसैले तपाईँ अहिले के गर्दै हुनुहुन्छ भन्नेमा पूर्ण रूपमा ध्यान दिनुहोस् र पाँचौँ समाधान हो तपाईँलाई जुन कुराले सताउँछ तपाईँको सोच्ने तरिका र तपाईँले महसुस गर्ने तरिका तपाईँको सोच्ने तरिकाले तपाईँको भावनात्मक अवस्थालाई असर गर्छ र तपाईँको भावनात्मक अवस्थाले तपाईँलाई सोच्ने तरिकालाई असर गर्छ बिचको बलियो सम्बन्ध छ त्यसैले जे छ लेख्नुहोस् तपाईँलाई परेशान गर्दैन यसले तपाईँलाई किन सताइरहेको छ सबै कुरा लेख्नुहोस् अब यो समस्याको समाधान चिन्तित रहनु हो कि भनेर आफैलाई सोध्नुहोस् यदि छैन भने यसको समाधान खोज्नुहोस् र समाधान होइन त्यसपछि बिस्तारै चिन्तित भई सोचिरहँदा के होला यदि तपाईँले यो बिस्तारै गर्नुभयो भने तपाईँमा यसको बानी विकास हुनेछ र तपाईँले अनावश्यक सोच्न छोड्नुहुनेछ छैटौँ समाधान हो आफ्नो भावनालाई नियन्त्रण गर्नुहोस् आफ्ना भावनाहरू नियन्त्रण गर्नुको मतलब यो होइन कि तपाईँले आफ्ना भावनाहरूलाई दबाउनुपर्छ तर तपाईँले आफ्ना भावनाहरूलाई नियन्त्रण गर्नुपर्छ जब तपाईँ आफ्नो भावनाहरू नियन्त्रण गर्नुहुन्छ तपाईँ वास्तविकता देख्न सक्षम हुनुहुन्छ अनियन्त्रित भावनाहरूले मानसिक विचारहरूलाई अनावश्यक गति दिन्छ अनि सातौँ समाधान हो चिन्ता नगर्नुहोस् सोच्नुहोस् चिन्ताले अत्यधिक सोचलाई जन्म दिन्छ र सोचले रचनात्मकताले जन्म दिन्छ अनावश्यक सोच्ने ठाउँ कुनै पनि कथा कुनै लेख कविता वा रचनात्मक केही सोच्नुहोस्
र आठौँ समाधान हो, आफ्नो मनपर्ने काम गर्नुहोस्। जब तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई मनपर्ने कुनै पनि काम गर्नुहोस्। पुस्तकहरू तपाईँको मनपर्ने हो, गीतहरू सुन्नुहोस्, गीत गाउनुहोस्, घुम्न जानुहोस्, घरमा छोराछोरी छन् भने बच्चाहरूसँग खेल्नुहोस्, आफ्ना साथीहरूसँग समय बिताउनुहोस्। र नौ समाधान हो, आफ्नो राम्रो आत्मस्वीकार गर्नुहोस्। जब तपाईँ धेरै सोच्नुहुन्छ, तपाईँले नचाहेको बेला पनि नकारात्मक कुराहरू सोच्नुहुन्छ होला र आफूलाई अरूभन्दा कम मूल्याङ्कन गर्न थाल्नुहुन्छ होला। याद गर्नुहोस्, कोही पनि सिद्ध हुँदैन, तपाईँ नै हो, तपाईँ जस्तो कोही छैन। मानिसहरूले के भन्छन् त्यसमा ध्यान दिनुको सट्टा आफ्नो उत्कृष्टतालाई स्वीकार गर्नुहोस्, आफ्नो ज्ञान बढाउन र सकारात्मक रहनुहोस्। र अन्तिम टिप्स हो, आफ्नो मन शान्त राख्नुहोस्। आधुनिक जीवन हलचल र तनावले भरिएको छ, अधिकांश मानिस तनावमा छन्। यो यति सामान्य हुन्छ कि उनीहरूलाई बिस्तारै तनावले उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यमा नराम्रो असर गरिरहेको थाहा हुँदैन। जब मन अशान्त हुन्छ, तब हाम्रो दिमागमा नकारात्मक र व्यर्थका विचार आउन थाल्छन्। यदि तपाईँ धेरै सोचबाट मुक्त हुन चाहनुहुन्छ भने आफ्नो मन शान्त राख्नुहोस्। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अनि आजको भिडियो तपाईँले मन पऱ्यो भने तपाईँको साथीहरूमाझ पनि साझा गर्न नभुल्नुहोला है त। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।